निम्स एकाडेमी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म प्रमेश चौधरी। आजको यस भिडियो ट्युटोरियल एउटा स्लिप डिजाइन रहेको छ जुन चाहिँ तपाईहरुले प्रिन्टेबल मोडमा राख्न सक्नुहुन्छ। ल लगाऊ अब सिधै भिडियोतर्फ। फाइल न्यू गर्नु होला। फाइल न्यू गरिसकेपछि तपाईले प्रिन्टमा जानु होला र त्यहाँ नाम दिनु होला। बिल डिजाइन। त्यसपछि तपाईहरु विड्थ राख्नु होला 7/5 अनि ल्यान्डस्केप मोडमा राख्दिनु होला। सेम भएको कलर मोड राख्नु होला र क्रिएटमा क्लिक गर्दिनु होला। यसरी हाम्रो आउँछ क्यानभस साइज। त्यसपछि रेक्टेंगल टुल सिलेक्ट गरेर सर्लक्क ड्रा गर्नु होला र एडजस्ट गरेर कलर म चेन्ज गरे। तपाईहरुले कलर चेन्ज गर्नुहुन्छ। यो कलरमा राख्दिए मैले अनि ओके प्रेस गर्नु होला। ओके प्रेस गरिसकेपछि यसरी हाम्रो देखा पर्छ। त्यसपछि फेरि म डुप्लिकेट क्लियर गर्छु। त्यसलाई नै अलिक सानो पार्छु। त्यसरी सानो पार्नु होला। शिफ्ट थिच्नु होला र यसरी बीचमा ल्याएर यसको ओके गर्छु। यसरी आएको छ र स्ट्रोकमा जान्छु। एफएक्स बटनबाट यहाँबाट ब्ल्याक कलर सिलेक्ट गरेर 5px राखिदिन्छु। त्यसपछि फेरि यहाँबाट यसको फिल हटाइदिन्छु। यसरी हाम्रो बोर्डर जस्तो देखिन्छ। त्यसपछि आइसक्यो टाइप टुल लिन्छु। यहाँबाट टाइप टुल लिएपछि यहाँ म एउटा नाम दिन्छु। आरके इन्फोटेक भनेर नाम दिन्छु। जुनसुकै नाम पनि राख्न सक्नुहुन्छ तपाईको कम्पनी अथवा कुन सबको लागि हो त्यो चाहिँ गर्न सक्नुहुन्छ। यसरी मैले ठ्याक्कै 48 राखे। कतिमा सुटेबल हुन्छ त्यतै ट्राई गर्नु होला। यसरी मैले चाहिँ अहिले यति नै सुटेबल भएको छ। एरेन्ज गरे। एरेन्ज गरिसकेपछि फेरि म यहाँ हल्का एडजस्टमेन्ट गरेर एलाइनमेन्ट गरे र रेक्टेंगल टुल लिएर यहाँबाट अन्डरलाइन जस्तो ड्रा गर्दै यसरी सिसी म एडजस्ट गरे। यहाँबाट यसरी एडजस्ट गर्नु होला। तपाईहरु पनि निम्स एकाडेमी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। तपाईहरु यहाँबाट यसरी जुम इन गरेर यसरी सानो पारे। तपाईहरु पार्नु होला। यसरी सानो पार्नु होला। कुना समातेर सर्लक्क इन्टर प्रेस गर्नु होला। ठीक छ। त्यसपछि त्यहाँबाट म फेरि टाइप टुल लिन्छु। यहाँ र कन्ट्याक्ट नम्बर लिन्छु। कन्ट्याक्ट नम्बर यसरी एडजस्ट गरे। यहाँबाट मुभ टुल सिलेक्ट गरेर यहाँलाई सारे यसलाई कन्ट्याक्ट नम्बरलाई मुनि सारे। फेरि म टाइप टुल लिन्छु। यहाँ तानेर सीएच नम्बर यहाँ राख्दिए। ओके ठीक छ। यहाँनेर फेरि म यहाँबाट टाइप टुल लिएर सोहीलाई अल्ट प्रेस गरेर यसरी यसलाई म एडिट गर्छु। यो र ड्रेस यहाँ चाहिँ सुन्दर रहेछ मैले राखेको। तपाईहरुले पनि जुन राखेको छ यो चाहिँ हाम्रो एड्रेस रहेको छ। यसरी इन्टर गर्छु। यहाँबाट मैले टाइपलाई क्यापिटलाइजलाई हटाइदिए। यसरी एडजस्ट गरे। फेरि अल्ट थिचेर यसरी डुप्लिकेट गरे माउस क्लिक सँगै। यहाँ चाहिँ मैले नाम दिए कस्टमर सर्भिस। फोन्ट साइजलाई अलिक ठुलो पारे। यसरी सारिसकेपछि यहाँ अझै एलिमेन्ट्सहरु थपे। सर्भिस यसरी गरिसकेपछि चलानी नम्बर चलानी यसरी गर्नु होला। टुल सिलेक्ट गरे। त्यसपछि रेक्टेंगल टुल यसरी क्रिएट गरेर यसमा एडजस्ट गरेर यसको कलरलाई चेन्ज गरे। चेन्ज गरिसकेपछि यसरी ओके यसको सबभन्दा पछाडी लगे। पछाडी लगेर यसलाई एडजस्टमेन्ट गरे। एडजस्टमेन्ट यसरी सेन्ट्रलाइज गरे। दुईटैलाई सिलेक्ट गरे र एलाइनमेन्टहरु यसरी एडजस्ट गरे। अहिलेको लागि यो कलर म राख्दै छु। पछि चेन्ज गर्न पनि सक्नुहुन्छ। तपाईहरु पनि यसरी नै गर्नु होला। निम्स एकाडेमी युट्युब च्यानलमा सब्स्क्राइब नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। हामी अहिले बिल डिजाइन अथवा स्लिप डिजाइन गर्दै छौं एडोब फोटोशपमा। यसरी मैले गरे। जुम आउट गरेर हेर्छु। ल ठीक छ। ल ओके छ। त्यसपछि फेरि मैले यहाँबाट रेक्टेंगल टुल लिए। सर्लक्क यहाँबाट ड्रा गरे। अहिले चाहिँ म टाइप टुल लिएर गर्दै छु। टाइप टुल सिलेक्ट गरेर नेम लेखे।
यसरी यसलाई नै कस्टमर नेम लेखिसकेपछि यसरी यसलाई फेरि म अरु एलिमेन्ट्सहरु हाल्दैछु अरु टेक्स्टहरु अहिलेको लागि म ब्ल्याङ्क छोड्दैछु यो लेख्नको लागि सजिलो होस् भनेर यहाँ ठीक छ यतिमै ठीक लागेको छ कहाँ ठीक लागेको छ तपाईले त्यसरी प्लेस गर्नु होला अहिले चाहिँ यतिमै मलाई ठीक लागेको छ ओके तपाईहरुलाई सजिलो होस् भनेर मैले यो भिडियो बनाएको छु F4 सम्म यहाँ चाहिँ एड्रेस कस्टमर एड्रेस फेरि म यहाँ कन्ट्याक्ट नम्बर लेखेर फेरि ब्ल्याङ्क स्पेस सुसी म लेख्दैछु यसरी मैले यहाँ एलाइनमेन्ट गरे डटेड लाइन एड गर्दै माथि पनि एड गर्नुपर्छ जस्तो छ त्यसको रेफरेन्समा यसरी सिलेक्ट भएन अब सिलेक्ट भयो अब एड गर्दैछु यसरी ओके यहाँ ठीक भएछ अब चाहिँ अर्को एलिमेन्ट्सहरु राख्न गइरहेछु चाहिँ कन्ट्याक्ट नम्बर यहाँ चाहिँ मैले अब बिलको डिजाइन रेक्टेंगल टुल सिलेक्ट गरे यहाँ और जस्तै अघिको जस्तै माथिको जस्तो फिल्ड यहाँ चाहिँ फिल हटाइदिए यहाँ चाहिँ स्ट्रोक बढाइदिए स्ट्रोक 5px राखे ओके यतिमै ठीक छ यसै ल ठीक छ यतिमा तपाईहरुलाई कस्तो लाग्दैछ मैले लाइन टुल लिए यहाँबाट सर्लक्क यसरी टेबल क्रिएट गर्दैछु सुई यसरी शिफ्ट सँग थिच्नु होला स्ट्रेट लाइन आउँछ शिफ्ट सँग थिच्नु भएन भने हाम्रो बाङोटिङ जान्छ शिफ्ट थिच्नु भने स्ट्रेट लाइन जान्छ अब यो ड्र भइसकेको छ अब यसको कलर चेन्ज गरौँ सिलेक्ट गरे यहाँबाट र माथि नै छ लेयर डबल क्लिक गरे यसलाई ब्ल्याक सिलेक्ट गरे ओके हेर्न सक्नुहुन्छ फाइनली हाम्रो टेबल क्रिएट भइसकेको छ अब यसमा हामी एलिमेन्ट्सहरु एड गरौँ ठीक छ यतिमै ल ठीक छ यतिमै ठीक छ निम्सएकाडेमी युट्युब च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नभुल्नु होला तपाईको सानो सहयोगले ठुलो हेल्प हुनेछ यसरी मैले यसलाई डुप्लिकेट गरे अल्ट थिचेर यहाँ पट डिस्क्रिप्सन एड गरे यसरी एड गरिसकेपछि यहाँ फेरि अर्कोमा यसलाई नै म डुप्लिकेट गर्दैछु यसरी हरेक टेबल हेडमा मैले यसरी यसको एड गर्दैछु यसको क्वान्टिटीलाई अलिक स्मल पारे सबलाई म स्मल पार्दिन्छु अकर्डिङ टु द टेबल हेड है 10 pt ओके ठीक छ म सबैलाई अरूलाई पनि चेन्ज गर्छु एकछिनमा प्रब्लम हाम्रो कम्प्युटर सर्भिसको स्लिप फर्म हो त्यही भएर म यहाँ चाहिँ यसरी गर्दैछु अब सबै अरूलाई चेन्ज गर्नु पर्नेछ ठीक छ यतिकै यहाँ चाहिँ मैले अब यसको नोटहरु यहाँ लेख्दिन्छु तपाईहरु चेन्ज गर्नु होला डिस्क्रिप्सन र सिरियल नम्बर यहाँ चाहिँ म नोट एड गर्दैछु यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाउनु होला निम्स एकाडेमी युट्युब च्यानलमा एकदमै तपाईहरुको खाँचो छ सहयोगको खाँचो छ कृपया यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला यसरी मैले नोट कम्प्लिट गर्दैछु फाइनली हाम्रो यसरी फर्म स्लिप डिजाइन भइसकेको छ एड फोटोशपमा अब यहाँ कलर चेन्ज गरे यसरी मैले कलर चेन्ज गरिसकेपछि ओके अब टेक्स्टको कलर म चेन्ज गर्दैछु माथि यो राउन्डेड बनाए फन्ट कलरलाई चेन्ज गर्दैछु यो कलरमा सिम्पली फाइनल लुक हाम्रो यो रहेको छ सेभ गरे पीएचडी मा एडिटेबल मोडमा